जिल्लाका किसानहरूलाई व्यावसायिक खेतीमा आकर्षण बढाउन जिल्लाका विभिन्न क्षेत्रमा कृषक पाठशाला सञ्चालन गरिएको मध्य पश्चिमाञ्चल सिंचाई विकास डिभिजन कार्यालय तुलसीपुर दाङका कृषि अधिकृत तुलाराम चौधरीले जानकारी दिनुभयो जिल्लाका किसानहरू अझै परम्परागत खेतीपाती गरिरहेकोले उनीहरूलाई आधुनिक प्रविधिको कृषि सिप सिकाउन जिल्लामा कृषक पाठशालाको सञ्चालन गरिएको कार्यालयले जनाएको छ हाल किसानहरूलाई व्यावसायिक रूपमा कृषि प्रणाली अपनाउन जिल्लाका पाँच स्थानमा कृषक पाठशाला सञ्चालन गरिएको हो छोटे सिंचाई आयोजनाको उपभोक्ताहरूको लागि छोटेमा मलबारी सिंचाई योजनाको उपभोक्ताको लागि मलबारीमा धनौरी कोरबाङका उपभोक्ताको लागि कोरबाङमा कृषक पाठशाला सञ्चालनमा ल्याइएको छ योजनाको योजनाको लागि लागि र पातुखोला पड्डा जल उपभोक्ताको पड्डामा कृषक पाठशाला सञ्चालन गरिएको छ कार्यालयबाट सिंचाई योजना सञ्चालन गरेका जिल्लाका पाँच स्थानमा कृषक पाठशाला सञ्चालन गरी जल व्यवस्थापन विकास अन्तर्गत किसानहरूलाई आय आर्जनमा टिवा पुर्याउने उद्देश्यले गाउँमा कृषि पाठशाला स्थापना गरिएको डिभिजन प्रमुख दिनेश रजुरियाले बताउनु भयो कृषि पाठशालामा अहिले बेमौसमी तरकारीको बारेमा उहाँहरूलाई उहाँहरूकै संलग्नतामा उहाँहरूलाई नै इन्भल्भ गराएर बिउ बेर्ना उमार्नेदेखि लिएर त्यसको फेरि पुनः के भन्छन् रोप्ने कामदेखि लिएर तरकारी उत्पादन गरेर बेमौसमको तरकारी कसरी उत्पादन गर्ने अनि त्यसलाई त्यसको प्रभाव के हो त्यसले गर्दाखेरि जनताले त्यो योजनाकाले मात्रै होइन कि छर समेतले सिक्ने भएको हुनाले अहिले बेमौसमी तरकारी को उत्पादन मलाई लाग्छ दाङ जिल्लामा अब बढेर जानेछ यो वर्षदेखि थालिएको कृषक पाठशालामा स्थानीय किसानहरूलाई आधुनिक कृषि प्रणाली सम्बन्धी जानकारी गराएर व्यावसायिकतामा टेवा पुर्याउने उद्देश्य राखिएको कार्यालयका कृषि अधिकृत तुलाराम चौधरीले बताउनु भयो कार्यालयले ला कृषकहरूका लागि धनौरीको छोटे कोरबाङ मानपुर अर्जुन खोला मलबारे पड्डा लगायतका स्थानमा कृषक पाठशाला सञ्चालन गरेको चौधरीले जानकारी दिनुभयो उहाँले मुख्य रूपमा अहिले बेमौसमी खेती गर्नका लागि व्यवहारिक सिप दिइरहेको बताउनु भयो एउटा पाठशालामा बिसदेखि पैतिसजनाको समूहले कृषि ज्ञान हासिल गर्दै आएका छन् भने तालिम पछि उनीहरूले व्यावसायिक तरकारी खेती समेत गरिरहेका छन् न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि दाङबाट टिभी जर्नलिस्ट सुरेश श्रेष्ठको रिपोर्ट